Finally, Oppo le chai Reno 6 series chai China ma launch garisakecha and its pricing chai ke kasto raheko chha sab kura video ma ta bhanine chu haina and Nepal ma kati hun sakcha pricing to pani bhanne chu and specification ke kasto raheko chha sab kura video ma herne chu mami so video shu dekhi last samay hernu hola and video man parne like comment and share garnu nabisinu hola so let's get started. Reno 6 series ma tapai le 3 ta variant paunchha jun chai Oppo Reno 6, Oppo Reno 6 Pro, Oppo Reno 6 Pro Plus. And soon we will talk about Oppo Reno 6 Pro Plus. This is 6.55 inch AMOLED display with 90Hz refresh rate, 180Hz touch sampling rate, which is FHD Plus resolution. This is the first thing we will talk about. This is the MediaTek use, Snapdragon use, which is Snapdragon 875G processor. And जुन एकदम राम्रो परफर्मन्स दिन्छ प्लस डिस्प्ले पनि खतरा छ एन्ड जुन तपाईले ब्याक क्यामेरा कुरा गर्नु पर्दा भए चाहिँ क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ जुनमा चाहिँ 50 मेगापिक्सलको प्राइमरी लेन्स 16 मेगापिक्सलको अल्ट्रा वाइड 2 मेगापिक्सलको डेप्थ सेन्सिङ एन्ड एउटा टेलिफोटो लेन्स पनि पाउनुहुन्छ जुन चाहिँ मेगापिक्सल भन्दा लेन्स भनेर भनेको छ एन्ड यसको तपाईले फ्रन्ट क्यामेरा चाहिँ सेम त्यही पाउनुहुन्छ 6 र 6 प्रो जस्तै 32 मेगापिक्सलको पाउनुहुन्छ भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि सेम त्यही जस्तो पाउनुहुन्छ एन्ड ब्याट्री पनि 4500 एमएएच को ब्याट्री जुन चाहिँ 65 वाटको फास्ट चार्जिङ सपोर्ट मा आउँछ जुन चाहिँ As normal 6 and 6 Pro is extraordinary correction. This is much company around 55,000 mAh को battery देखो या 5,000 हम देखो जो better होंगे but also that is my opinion and इसको pricing कुरा कौन बता फिर जे 8 GB plus 128 GB variant and 12 GB plus 256 GB variant दुनिया launch कर रही है and 8 GB plus 128 GB variant तब वाले 3,999 यान मत चाइना में किन्ना सौ कुन्चा जो launch price होगा ने नेपाल में चे एक्सपेक्ट गर्न सक्नुहुन्छ 75,000 को रेंज में नेपाल लॉन्च हुन्छ एंड इसको 12 GB प्लस 256 GB भेरिएन्ट लाई चाहिँ तपाईले 4,499 यान मा चाइना मा लन्च भएको हेर्न सक्नुहुन्छ भने नेपाल मा चाहिँ इसको एक्सपेक्टेड गर्न सक्नुहुन्छ प्राइस चाहिँ 85,000 को रेंज मा लन्च गर्छ यो चाहिँ कन्भर्ट गरेर अनि स्लाइटली प्राइस हल्का बढाएर मैले एक्सपेक्ट गरेको सो होपफुली प्राइस चाहिँ लन्च हुन सक्छ एंड अब कुरा गरौँ इसको Oppo Reno 6 Pro को बारेमा इसमें तपाईले 6.55 इंच को 90Hz FHD प्लस AMOLED डिस्प्ले पाउनुहुन्छ भने 180Hz को टच सैम्पलिंग रेट पनि पाउनुहुन्छ अनि इसको प्राइस कुरा गर्नु पर्दा फेरि चाहिँ डायमन्ड सिटी को 1200 पाउनुहुन्छ जुनमा तपाईले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ पछाडी जुनमा चाहिँ तपाईले 64 मेगापिक्सलको प्राइमरी लेन्स 8 मेगापिक्सलको अल्ट्रा वाइड 2 मेगापिक्सलको डेप्थ सेन्सिङ 2 मेगापिक्सलको मैक्रो एन्ड फ्रन्ट क्यामेरा कुरा गर्नु पर्दा फेरि चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ भने यसमा तपाईले त्यही Reno 6 के जस्तो इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पाउनुहुन्छ एन्ड जुनमा चाहिँ ब्याट्री पनि सेम रहेछ 4500 mAh को ब्याट्री जुन चाहिँ 65 वाट फास्ट चार्जिङ सपोर्टको साथमा आउँछ यसको पनि प्राइसिङ कुरा गर्नु पर्दा फेरि यसमा तपाईले 8 GB प्लस 128 GB भेरिएन्ट तपाईले 3499 यानमा चाइनामा लन्च गर्न सक्नुहुन्छ भने नेपालमा एक्सपेक्ट गर्नुहुन्छ 74,000 को रेन्जमा आउन सक्छ भने यसको तपाईले 12 GB प्लस 256 GB भेरिएन्ट चाहिँ नेपालमा तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्छ 75,000 जुन चाहिँ चाइनामा लन्च भएको प्राइस चाहिँ 3799 यानमा लन्च भएको छ सो एराउन्ड 75,000 के आसपासमा अलि नेपालमा लन्च सक्छ जस्तो एक्सपेक्ट गर्न सकिन्छ भने अब कुरा गरौँ यसको Oppo Reno 6 को बारेमा यसमा तपाईले 6.43 इन्चको 90Hz FHD प्लस AMOLED डिस्प्ले पाउनुहुन्छ जुनमा चाहिँ 180Hz को टच स्याम्पलिङ रेट पाउनुहुन्छ भने जुन चाहिँ एकदम चाहिँ राम्रो डिस्प्ले हो एन्ड यसमा तपाईँले मिडियाटेकको डायमन्ड सिटी 900 प्रोसेसर पाउनुहुन्छ जुनमा चाहिँ तपाईँहरूले 64 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ पछाडि जुनमा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड 2 मेगापिक्सलको डेप्थ सेन्सिङ एन्ड फ्रन्ट क्यामेरा कुरा गर्नु पर्दा फेरि चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ भने तपाईँले यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ एन्ड यसको ब्याट्री कुरा गर्नु पर्दा फेरि चाहिँ यसमा तपाईँले 4500 mAh को ब्याट्री जुनमा तपाईँले 65 वाटको फास्ट चार्जिङ सपोर्ट पनि पाउनुहुन्छ एन्ड यसको प्राइसिङ कुरा गर्नु पर्दा फेरि चाहिँ यसमा तपाईँले 8 GB प्लस 128 GB भयो भने तपाईँले चाइनामा चाहिँ 2799 यानमा लन्च गरेको छ भने नेपालमा चाहिँ यसको एक्सपेक्ट गर्न सक्नुहुन्छ 55,000 को आसपासमा लन्च हुन सक्छ नेपालमा एन्ड यसो तपाईँले 12 GB प्लस 256 GB भयो भने चाहिँ नेपालमा तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ एराउन्ड 65,000 जुन चाहिँ चाइनामा लन्च गरेको प्राइस चाहिँ रहेछ 3199 यानमा लन्च गरेको छ एन्ड होपफुली यो प्राइस चाहिँ नेपाल लन्च गर्न सक्छ चाहे ओप्पोले चाहिँ यसको फोनहरू एन्ड लन्च गऱ्यो भने एकदम राम्रो हुन्छ एन्ड एकदम राम्रो भ्यालु फर मनीवाला फोनहरू लन्च गरेको छ एन्ड लुक्स वाइज पनि एकदम राम्रो छ सो तपाईँले कुन चाहिँ भेरिएन्ट मन पऱ्यो एन्ड कुन चाहिँ मोडल मन पऱ्यो त्यो कमेन्ट डाउन गर्छु नबिर्सिनु होला है एन्ड तपाईँको जिज्ञासा जे पनि छ तपाईँ कमेन्ट डाउन गर्न सक्नुहुन्छ भने आजको भिडियो चाहिँ लाइक कमेन्ट एन्ड सेयर गर्छ नबिर्सिनु होला च्यानललाई सब्सक्राइब गरेर बेलाकी थिचाउनु सो त यस्तो नयाँ भिडियो च्यानलमा आइरहन्छ सो विल मिट इन नेक्स्ट भिडियो टिल नेक्स्ट भिडियो बाई बाई